हेलो, गुड मर्निङ एन्ड नमस्ते एभ्रिवन। आज चाहिँ म यहाँ नेपालगञ्जमा छु। बिहान भर्खरै उठ्यो, फ्रेस भयो र अब बागेश्वरी मन्दिरतिर जाँदैछु। मेरो साथमा यहाँ दाजु हुनुहुन्छ। दाजु मर्निङ। हेलो, गुड मर्निङ। निन्द्रा खुल्यो दाजु? अब दाजु र म चाहिँ अब मन्दिर यो राजा एयरपोर्टबाट तल पुष्पलाल चौकतिर जाँदैछौँ। देश विकास हुँदैछ त हो। बिहान बिहानै डोजर ट्रिपरहरू त हिँड्दैछन्। यहाँ यिनीहरू दिउँसोमा हिँड्न पाउँछ कि नै? ए, जति बेला नि पाउँछ। अहिले चाहिँ हामी यो गोवालपुर नेपालगञ्ज हाइवेमा छौँ। यो हाइवे चाहिँ साह्रै राम्रो छ, एकदम मनपर्छ मलाई पनि। मिलन नगर नेपालगञ्जको बाटबाट नि यहाँनिर चाहिँ अब दिउँसोमा यो अटोहरूको सङ्ख्या धेरै भएर यस्तो नराम्रो देखिन्छ। अहिले चाहिँ रोड एकदम राम्रो देखिरहेको छ। यो चाहिँ कता? पुष्पलाल चोक। हजुर, ए नेपालगञ्ज बस पार्क यता हो। तपाईँको यही बाटो अगैया अगैया खोला अगैया पनि निस्किन्छ। यो चाहिँ न्यु रोड, नेपालगञ्जको न्यु रोड। सुरु भयो होइन अब मन्दिर सुरु हुन थाल्यो त्यसपछि। ए, त्यता हो मन्दिर। हामी चाहिँ अहिले यहाँ यो नेपालगञ्जको बागेश्वरी मन्दिरको पार्किङमा आइयो। अब हल्का यसो भित्र गएर हेरेर आउनु पर्यो कस्तो रहेछ। मन्दिर अगाडिको गेट चाहिँ कहिल्यै नखुल्ने रहेछ। यहाँबाट यस्तो ठाउँबाट भित्र राम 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 राम। के साह्रो फोहोर हो यो मन्दिर त। बागेश्वरी मन्दिरको अगाडि चाहिँ यस्तो छ, यो ड्याम्पिङ साइड जस्तो रहेछ। फोहोरहरू जति सबै यहीँ छ। त्यहाँनिर नयाँ शिवको मन्दिर बन्दै रहेछ। यो चाहिँ बागेश्वरी मन्दिर। यसो मन्दिर घुमेर निस्क्यौँ। मन्दिरमा दर्शन गर्न चाहिँ हुँदैन, अहिले त्यस्तै त्यस्तै छ। हल्का मन्दिर घुमेर निस्कियो बाहिर। हामी बिहान बिहानै मन्दिरको दर्शन गरियो होइन दाजु? मन्दिर त ठिक छ, तर मन्दिरको यो बाहिरपट्टि पोखरी चाहिँ पुरै फोहोर रहेछ एकदम। मन्दिरभित्र चाहिँ यसो धेरै फोटो भिडियोहरू खिच्न नपाइने रहेछ, त्यही भएर खिचिएन। फाइनल्ली हामी चाहिँ भर्खरै मन्दिर घुमेर आइयो। अब चाहिँ एकैछिनमा काठमाडौँ गइहाल्नुपर्छ। अहिलेलाई यहाँबाट निस्क्यौँ हामी। टाटा, बाई बाई। म चाहिँ अहिले भर्खरै अघि बागेश्वरी मन्दिर दर्शन गरेँ र अहिले रुममा आइसकेँ। ब्याग प्याक भइसक्यो, म पनि रेडी भइसकेँ, जसमा जसमा लगाएर हिरो भएर। अब चाहिँ एकैछिनमा एयरपोर्टतिर जान्छु। मेरो 8:45 फ्लाइट थियो। काठमाडौँबाट चाहिँ 7:30 उड्नुपर्ने प्लेन चाहिँ 7:52 उडेछ। यहाँ यत्तिकै डिले भइहाल्छ। म त्यही भएर एकछिन मस्त रेस्ट गरेर बसिरहेको छु। थकाइ पनि लागिरहेको छ, हिजो दिनभरि ट्राभल गरेको। त्यही छ, अब एकैछिनमा एयरपोर्ट निस्किन्छु। किप ब्लगिङ, किप वाचिङ गाइज। म चाहिँ झोला बोकेर, 2-3 झोला बोकेर एयरपोर्टतिर हिँडिहालेँ। अब यहाँ रुममा के गरेर बस्नु, एक्लै छु। त्योभन्दा बरु एयरपोर्टतिर गएर यताउता चलपल हेर्दै बस्नु ठिक हुन्छ भन्दा म त हिँडिहालेँ। हल्का हावा चलिरहेको छ अहिले, झन् गर्मी छैन, हावा चल्छ। यहाँ लाइसेन्स पनि देखिएछ मेरो, भित्र हाल्नु पऱ्यो। आइसकेँ, यहाँबाट 1 मिनटको डिस्टेन्समा बसेको थिएँ म एयरपोर्टबाट।
आइहालेँ एक मिनटमै। नेपालको एयरपोर्ट चाहिँ काठमाडौँभन्दा बाहिरको चाहिँ सबै सुनसानै हुन्छ, यहाँ पनि पुरै सुनसान छ। थकै पो लागेको थियो दुई तिन मिनट हिँड्दा नि, ब्याग चाहिँ एकदम भारी छ मेरो, अहिले दुईवटा ब्याग लिएर हिँडिरहेको छु। दस पन्ध्र दिन जति पछि काठमाडौँतिर जाँदैछु, सो एक्साइटेड, किनभने म क्राउडभन्दा बाहिर 10-15 दिन बसिसकेँ, अब चाहिँ फेरि त्यो क्राउड मिस गरिरहेको छु, त्यही भएर लास्ट वान यहाँ चाहिँ अहिले बोर्डिङ हुँदैछ। फाइनल्ली एक घन्टा वेट गरेपछि आयो। सुन्नु न, त्यो पेन्सिलले पछिल्लो पानामा, लास्टको पानामा पछिल्लो पानामा लेखेको